बागमती प्रदेश अन्तर्गत काठमाडौँको गोकर्णेश्वर नगरपालिका। बहुचर्चित गोकर्णेश्वर क्षेत्र जनप्रतिनिधिको सक्रियतामा छोटो समयमै पूर्वाधार विकासमा फड्को मारेको स्थानीय तह हो। भौगोलिक विविधता, आफ्नै छुट्टै मौलिकता, ऐतिहासिकता, धार्मिक एवं पवित्र बागमती नदीले सुशोभित यस नगरपालिकामा स्थानीय सरकार गठन भएपछि थुप्रै परिवर्तन भएका छन्। पूर्वाधार अभाव र अनेकौं चुनौती खेपिरहेको यस नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएपछिको 5 वर्षमा विकास र रूपान्तरणका कामले पूर्णता पाएका छन्। गोकर्णेश्वर नगरपालिकाले आन्तरिक स्रोत वृद्धि गर्दै शिक्षा, स्वास्थ्य, कृषि सहितका मानवीय आवश्यकता र अभिरुचिसँगै पर्यटन प्रवर्धनका कामलाई प्राथमिकता दिएको छ। गोकर्णेश्वर नगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक विकास र गुणस्तर सुधारमा ऐतिहासिक काम गरेको छ। मलाई एकदम राम्रो विद्यालय लागेको छ। हाम्रो विद्यालयमा सबै कुराको सुविधा छ। टोयलेटको, खाने पानीको, क्यान्टिनको, सानो बालबालिकाहरूलाई कुपोषण जस्ता रोगहरूबाट बस्नलाई कक्षा ECDदेखि कक्षा 5 सम्म स्वस्थ पोषिलो खानेकुराको पनि व्यवस्थापन गरेको छ। हाम्रो स्कुलमा बोर्डिङ स्कुलले दिने सबै सुविधा छ। गाडी, पानी, खाने, क्यान्टिन, स्कुल सबै एकदमै राम्रो छ। तर फी भने चाहिँ सरकारी स्कुलले जति लिनुपर्ने हो त्यति नै छ के। बोर्डिङ स्कुलमा जति फी लिन्छ नि त्यसको फीको आधीमा पनि बोर्डिङको स्कुलमा हुने सबै सुविधाहरू हाम्रो यो सरकारी स्कुलमा दिएको छ। यस स्कुलको जुन व्यवस्थापन अर्थात् पढाइहरू छ सबै राम्रै छ, त्यही भएर राम्रो लाग्छ। यता वरिपरि त अरू त्यस्तो स्कुल पनि छैन। अनि यता चाहिँ स्कलरसिप अलि नजानी मान्छेहरूलाई, अलि पारिवारिक अवस्था कमजोर भएकोहरूलाई चाहिँ स्कलरसिपको पनि व्यवस्था छ। त्यसैले चाहिँ यो स्कुल एकदम पर्फेक्ट छ जस्तो लाग्छ इन्जिनियरिङको लागि। अन्त भयो त अलि महँगै पर्छ, यहाँनिर एकदम सस्तो, एकदम मूल्य एकदम कममा पढ्न पाएको छु। त्यो चाहिँ एकदम खुसी लागेको थियो होइन। बाहिर अरूमा गएर पढायो भने मेरो परिवारले सक्नु हुँदैन थियो होला, तर यहाँनिर मेरो परिवारले यो मेरो खर्च बिहोर्न सक्नु भइरहेको छ। उत्कृष्ट शिक्षा त दिनुभएको छ। हाम्रो अब 8-9 जना एकदम राम्रो टिचर, इन्जिनियरिङ पढाउने टिचरहरू नै हुनुहुन्छ हाम्रो स्कुलमा। अनि पढाउनुहुन्छ एकदम राम्रै हुन्छ। विशेष गरी चाहिँ हाम्रो यो सामुदायिक विद्यालयहरूमा र यो काठमाडौँ भ्यालीभित्र चाहिँ जस्तो हाम्रो यहाँ स्थानीय तहको विद्यार्थीहरू चाहिँ हुनुहुन्न, जस्तो यहीँभित्रका स्थानीय बासिन्दाहरूको विद्यार्थीहरू हुनुहुन्न, सबैजना चाहिँ बाहिरको हुनुहुन्छ। र त्यसमा पनि कस्तो भने एउटा मजदुर काम गरेर आफ्नो जीविका उपार्जन गरिरहेको अभिभावकहरूको बालबच्चाहरू यहाँ पढ्नुहुन्छ। त्यसमा हामीले उहाँहरूको आर्थिक अवस्था कमजोर छँदैछ होइन। त्यसमा प्लस त्यसलाई चाहिँ हामीले अब उहाँहरूको चाहिँ अब बच्चाहरूको पढाइको लागि चाहिँ हामीले थप कार्यक्रमहरू गरिरहेका छौँ। नगरपालिका र विद्यालयको समन्वयबाट नै यो चाहिँ विद्यालय चाहिँ सञ्चालन भइरहेको छ। हाम्रो अरुणोदय माध्यमिक विद्यालय गोकर्णेश्वर आरुबारीमा सिभिल इन्जिनियरिङको कक्षा 9-12 को पढाइ हुन्छ। अब विद्यार्थीहरूको चाहना प्राविधिक धारतर्फ र प्राविधिक विषयतर्फ केन्द्रित भएको हुनाले त्यतातर्फ जानुपर्छ भने हामीले गरेको। तर सामान्य शिक्षा यो कक्षा 10 सम्मको शिक्षा चाहिँ नि जुन विषय पढे पनि माथिल्लो कक्षामा गएर राम्ररी विद्यार्थी सिके भने उनीहरूले अलग धार रोज्न पाउँछन्। काम र मामको संसारमा प्रवेश गर्न चाहने विद्यार्थीहरूको लागि चाहिँ नि यो प्राविधिक धार पनि उपयुक्त हुन्छ भनेर सिभिल इन्जिनियरिङको कक्षा चलाएको। हाम्रो प्रमुख उद्देश्य शिक्षामै थियो। शिक्षामा पनि हाम्रो चाहिँ प्राविधिक शिक्षालय खोल्ने भन्ने चाहिँ म प्रमुख सल्लाहकार भएको हैसियतले योजना बनाउँदाखेरि यहाँको 16वटा स्कुललाई चाहिँ कुन स्कुलमा चाहिँ प्राविधिक शिक्षालय लान सकिन्छ र प्राविधिक शिक्षा लाग्दाखेरि सबैको हातमा सिप होस्, उसले चाहिँ तत्काल रोजगार पाओस् भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य थियो। शिक्षामा हामीले पनि धेरै फड्को मारेका छौँ। शिक्षा भन्नुपर्दाखेरि हामी आउने बित्तिकै यो 76 सालदेखि नै लागू हुने गरेर स्थानीय पाठ्यक्रम सञ्चालन गऱ्यौँ। 16वटा सामुदायिक विद्यालयमा निःशुल्क वितरण गर्ने गरेर 1 क्लासदेखि 8 क्लाससम्म यो चाहिँ नि खासमा भन्नुपर्दाखेरि
753वटा पालिकाहरूमध्ये 1 क्लासदेखि 8 क्लाससम्म यो स्थानीय पाठ्यक्रम चाहिँ छापेर त्यसलाई सञ्चालन गर्ने चाहिँ नगरपालिका हाम्रो पहिलो नगरपालिका हो। अरू नगरपालिकाहरूले 1 क्लास 2 क्लास अथवा 5 क्लाससम्म मात्रै गरेको छ भने हाम्रो नगरपालिकाले चाहिँ 8 क्लाससम्मै 76 सालमै लागू गर्यौँ र त्यो लागू गर्दै गर्दाखेरि स्थानीय सरकारको सामुदायिक विद्यालयलाई चाहिँ निःशुल्क र अरू विद्यालयहरूलाई संस्थागत विद्यालयलाई चाहिँ हामीले सशुल्क दिएका थियौँ। तर यसपालिदेखि चाहिँ यो संस्थागत विद्यालयलाई पनि हामीले चाहिँ निःशुल्क नै वितरण गर्नुपर्छ भनेर चाहिँ निःशुल्क नै वितरण गरेका छौँ। शिक्षा जस्तै स्वास्थ्यका क्षेत्रमा पनि यो नगरपालिकाले नीतिगत रूपमै अब्बल काम गरेको छ। सुरुवाती भन्दा नगरपालिकाको स्थानीय सरकार आइसकेपछि धेरै विकास क्रम अगाडि बढेको छ। त्यसैको फलस्वरूप हाम्रो हस्पिटल पूर्ण रूपमा 15 बेडमा सञ्चालन छ। विशेषज्ञ सेवाहरू सञ्चालन छ हामीसँग। बिहानको टाइम भने 24 घण्टा डाक्टर साहबहरू हाम्रो 24 घण्टा चाहिँ डाक्टर साहबहरूले बिमारीलाई सेवा दिइरहेको अवस्था छ। ल्याब सेवा सञ्चालन फुल फेजमा छ भने एक्सरे सेवा पनि सञ्चालन छ, इमर्जेन्सी सेवा सञ्चालन छ, ओपिडी छ, बर्थिङ छ भने बेड इन पेसेन्ट जस्तो तपाईँ वार्डदेखि लिएर सुत्केरी भइसकेको गर्भवती महिला राख्ने कक्ष सुद्धा हामीले स्थापना गरेर 15 बेडमा चाहिने पूर्वाधारसहित अस्पताल सञ्चालन गरेका छौँ। कोभिडमा हाम्रो नगरपालिकाको समन्वयमा र स्थानीय तह अन्तर्गत भएको हुनाले हामीले कोभिडमा एकदम महत्त्वपूर्ण भूमिका हाम्रो हस्पिटलबाट खेल्यो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीले त्यो कोभिडको त्यस्तो महामारीको बेला हाम्रो आइसोलेसन सेन्टर एउटा नमुनाको रूपमा हामी हस्पिटल मार्फत सञ्चालन गर्न सक्यौँ र खोप हामीले दैनिक रूपमा खोप लगाउन सक्यौँ र पिसिआरदेखि एन्टिजेन हामीले रेगुलर यही हस्पिटलबाट गर्न सकेर एउटा राम्रो भूमिका खेल्न सक्यौँ जस्तो लाग्छ मलाई चाहिँ। यो गोकर्णेश्वर नगर बजेटबाट सम्पूर्ण यो विशेषज्ञ सेवादेखि लिएर त्यहाँ नेपाल सरकारले खटाएका थाई कर्मचारीबाट मात्रै सेवा 24 घण्टा सञ्चालन गर्न सक्ने अवस्था थिएन। यस नगरपालिकाबाट बजेटको व्यवस्था गरेर 24 घण्टा सेवा सञ्चालन गर्नको लागि करारबाट मेडिकल अफिसर, नर्सिङ स्टाफ, ल्याबको स्टाफदेखि लिएर सम्पूर्ण स्टाफ थपेर एकदम राम्रो सेवा दिनको लागि यस नगरपालिकाबाट सबै व्यवस्था गरिदिएको छ र चाहिने औषधिहरू चाहिँ नेपाल सरकारबाट तोकिएका 70 किसिमभन्दा बढी लगायत अरू थप औषधि पनि हामीले सम्पूर्ण बिरामीलाई निःशुल्क उपलब्ध गराइरहेको अवस्था छ। गोकर्णेश्वर नगर अस्पतालमा अहिले पनि तपाईँको एनी टाइम तपाईँको चाहिँ पिसिआर चेक हुन्छ हो, एनी टाइम चाहिँ इन्जेक्सन लगाउने काम हुन्छ र मुलुकमा सबैभन्दा धेरै चाहिँ कोभिडको इन्जेक्सन लगाएको नगरपालिका हेर्नुहोस् त्यहाँ 1,24,000 चाहिँ जनसङ्ख्या भए नगरपालिका 2,50,000 खोप चाहिँ हामीले लगाइसक्यौँ। कसरी लगाएपछि 1,25मा 2,50 भन्दाखेरि तपाईँको त्यो हाम्रो नजिकै ठुलो महानगरपालिकाको वडा पनि पर्छ, कागेश्वरी मनोरा पनि पर्छ। अब त्यो हामीले यो र ऊ भनेनौँ। अब सुविधा सम्पन्न 9 ठाउँमा त हामीले सेन्टर खोलेका थियौँ। 9 ठाउँमा सुविधा सम्पन्न गर्नका लागि 9 ठाउँबाट सेवा दिँदै गर्दा त्यो इन्जेक्सन लगाउनेको सङ्ख्या व्यापक भयो र हामी सबैलाई चाहिँ आए जतिलाई इन्जेक्सन दिएर अहिले सम्पन्न नै गर्न पनि हामीले सक्यौँ। आवश्यकता अनुसारको तपाईँको चाहिँ सेन्ट्रलाइज गर्ने सामग्रीहरू होइन, मास्क लगायतका सामग्री, ग्लोभ लगायतका सामग्री प्रशस्त मात्रामा चाहिँ तपाईँको उपलब्ध गराएर गयौँ र राहतका सामग्रीहरू वितरण गऱ्यौँ होइन। अब यो हुन सक्ने हिसाबमा हामीले गऱ्यौँ र 4वटा हस्पिटल जहिले पनि हाम्रो साथमा थियो, मिटिङ बस्थ्यौँ, सारा चाहिँ गर्थ्यौँ, रातभरि हाम्रो दौडधुप चल्यो र परिआगोलाई चाहिँ पार गर्न हामीले सक्यौँ। गोकर्णेश्वरमा लक्षित वर्ग विशेष सिपमूलक कार्यक्रम सञ्चालनमा छन्। जनचेतनासँगै सिपमूलक तालिम पाएपछि यहाँ बसोबास गर्ने लक्षित वर्गका नागरिक व्यवसायी बन्न थालेका छन्। उहाँहरूले चाहिँ नि आफैले सिप सिकेर अहिले उद्योग सञ्चालन गरेर बस्नुभएको छ। कतिपय महिला दिदीबहिनीहरूले जस्तै उद्योग सञ्चालन गर्दाखेरि अहिले सिलाइ कटाइ गर्नुभएको छ। सिलाइ कटाइ गर्दै गर्दाखेरि उहाँहरूले गार्मेन्टहरू होजियारी खोलेर बस्नुभएको छ।
जुत्ता बनाउने मखमलको जुत्ता बनाएर बस्नुभएको छ। जुत्तैको मार्केट उहाँहरूले चाहिँ इन्टरनेसनलमा सुद्धा मार्केटिङ गर्न सुरु गरिसक्नु भएको छ। साबुन र हर्पिक बनाउने कामहरू गर्नुभएको छ। अचार बनाउने तालिमहरू लिएर चाहिँ अचार पनि बनाएर उद्योगै सञ्चालन गरेर बस्नुभएको छ भने अहिले धेरै दिदीबहिनीहरूले चाहिँ नि यसरी आय आर्जन गरेर आफ्नो समूह र आफ्नो परिवारलाई पालेर चाहिँ उद्योग सञ्चालन गरेर बस्नुभएको छ। त्यसले गर्दाखेरि हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ नि धेरै अगाडि बढाइसकेका छौँ। त्यो मात्रै नभएर ज्येष्ठ नागरिक अनि बालबालिकाहरू अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले धेरै कामहरू गरेका छौँ। यहाँनिर 37-38वटा यस्ता संस्थाहरू छन् बालगृहदेखि लिएर अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूलाई अनुदानै हामीले दिने गरेका छौँ। त्यसले गर्दा नगरपालिकामा कोही पनि जो माग्न आउँछ उहाँहरूलाई चाहिँ हामीले विमुख फर्काउने गरेका छैनौँ। कृषिमा आधुनिकीकरण गर्दै कृषि उत्पादन वृद्धि र बजारीकरण गर्न नगरपालिकाले 50% सम्म अनुदान सहयोग गरेको छ। नगरपालिकाको सहयोग मिलेकै छ। अब योभन्दा अघिल्लो साल पनि पाएकै हो। अब गर्दै जाँदैछौँ। अब आउने सालमा पनि फेरि पाइन्छ होला, त्यही आशा छ। जस ठिकै छ, नगरपालिकाले गर्ने सहयोग गरि नै रहनु भएको। मेहनत गर्ने पनि दुःख गर्ने पनि नहुने पनि छैन, तर अलिकति खटिनुपर्छ। आफू काम गर्नेको भरा मात्र चाहिँ छोडेर चाहिँ तपाईँको चाहिँ नि हुँदैन, गर्न राम्रोसँग गर्न सके पनि हुन्छ। सामान्यतया व्यावसायिक रूपमा कृषकहरूले गर्नुभएको किसानहरूलाई चाहिँ प्रोत्साहन स्वरूप यहाँबाट अनुदान चाहिँ हामीले व्यवस्था गरेको थियो नगरपालिकाले। यसमा चाहिँ हजुरको तरकारी खेती गर्ने कृषकहरूलाई गोलबेडा खेतीको लागि भयो, हजुरको चाहिँ यता च्याउ फर्महरूलाई च्याउ उत्पादनको लागि भयो, बाख्रा उत्पादनको लागि होइन, बाख्रालाई चाहिँ प्रवर्धन गर्ने हिसाबले, अनि हजुरको चाहिँ गाईमा त्यस्तै गरेर कुखुरामा त्यसरी चाहिँ हाम्रो अनुदान चाहिँ भएको थियो। 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरमा कृषि योग्य जमिन प्रशस्त छ, पानीको पनि व्यवस्था छ हो। सबै भएको हुनाले त्यहाँ अहिले हेर्नुहोस् ठुला ठुला गाई फर्म, ठुला ठुला बाख्रा फर्म, कुखुरा फर्म, त्यहाँबाट च्याउ खेती भयङ्कर। तपाईँको ग्रिनरी चाहिँ नि सागपात उत्पादन चाहिँ नि ग्रिनरीको चाहिँ टनलहरू व्यापक रूपमा हो गयो त। अब यो त बन्यो त 3 करोडभन्दा माथि चाहिँ नि हामीले चाहिँ नि तपाईँको चाहिँ नि कृषि क्षेत्रमा अनुदानै दियौँ। 89वटा चाहिँ तपाईँको कृषि फर्मलाई हामीले चाहिँ अनुदान दियौँ र स्वयं म आफै निरीक्षणमा 89वटा उसमा हामी पुगेकै हो। अब उसै सरकारी अनुदान दिन त हावाभरमा भएन। कसको अवस्था कस्तो छ, दिन पर्ने के छ, त्यो हेरेर रेकर्डेड गरेर 2 महिना यसमा एक्सर्साइज गरेर हामीले चाहिँ 3 करोड रुपियाँ त्यो दियौँ। अहिले 150वटा चाहिँ हाते ट्र्याक्टर वितरण गऱ्यौँ। घरै पछि जस्तो चाहिँ हाते ट्र्याक्टर छ अहिले तपाईँको खेती गर्ने मान्छेहरूको सबैले लानु भएको छ। अहिले सुविधा सम्पन्न हिसाबले काम गर्नु भएको छ। गोकर्णेश्वर नगरपालिकामा विभिन्न गौरवका आयोजनाहरू अघि बढेका छन्। स्थानीय सरकार गठन भएपछि नगर क्षेत्रमा साना ठुला सडक सञ्जालको विकास र भएका पुराना सडकको स्तरोन्नति गरिएको छ। बौद्धको बिचमा पनि धान रोपेर चाहिँ तपाईँको चाहिँ विरोध जनाइएको थियो। जोरपाटीमा सडकमा धान रोपेर विरोध जनाइएको थियो। हाहाकारको स्थिति थियो। त्यो सबै त अहिले कालो पिचमा परिणत भयो। सुन्दरजल जोरपाटी सडक बनाउनै सक्दैन भनेको थियो हो। म आउनु भन्दा नि 5 वर्ष अगाडि ठेक्का लगायो, बन्दैन। अब नबन्नेमा गयो भने विशाल विशाल हात्ती डुब्ने खाडल थियो त, आज त सबै कालोपत्री भयो त। 300वटा रुख पनि हटाइयो, 300वटा लट्ठा पनि बत्तीको लट्ठा पनि हटाइयो, वाइड पनि गरिदियो, ढल पनि हालियो होइन। अहिले त सबै पिच भयो त, गरिदियो त। जोरपाटी सुन्दरजल त भयो त। अब सुन्दरजलबाट कुनेसम्म चाहिँ गाडी जान्छ, ढलान पुगेको छ त माथि चिसा पानीसम्म 24 घन्टा गाडी दौडिन्छ त अहिले त। यता सुचेपाटीबाट तपाईँको माङकाल हुँदै चाहिँ आरुबारी शहीद पार्कसम्म सडक छ, पहिलो सडक त्यो बन्यो। जोरपाटीबाट आरुबारीसँग चाहिँ नयाँ भर्खर सडक बनाएको छ फुटपाथ सहितको हो। भित्री सडक त कहीँ कतै बनाउनै पाइन्छ छैन। ल अहिले चाहिँ 10 करोडको 5वटा 2 करोडको सडकहरू चाहिँ अहिले टेन्डर लगाएर बनिरहेका छन्। त्यो बनिसके पछाडि सडक बन्नु पनि बाँकी छैन। अब तारेवीरसम्म पिच पुगिसकेको छ हो।
अब कुनैसँग चाहिँ सुन्दरी जलको टुप्पा छ भने पिच पिसिया छ। अब कुन बाटो बनाउनु भएको छ मलाई भन्नुहोस् त। भित्रभित्र त ढुङ्गा छाप्न कहाँ बाँकी छ, खाने पानी हाल्न कहाँ बाँकी छ, बत्ती हाल्न क्यामेरा हाल्न कहाँ बाँकी छ, बाँकी छैन। अब कुनै पनि चोकहरूमा तपाईँको काम गर्नु बाँकी छैन। अलपत्र अवस्थामा रहेका पूर्वाधार विकासका काम जनप्रतिनिधिकै पहलमा सम्पन्न भएका छन्। जनप्रतिनिधिको नेतृत्वमा भएका विकास निर्माणका कामप्रति यहाँका नागरिक निकै सन्तुष्ट छन्। विगतमा कस्तो थियो भन्दा हुन त यो 62 सालमा चाहिँ नेपाल सरकार अन्तर्गत एउटा प्रबन्ध समिति गठन भएको थियो अनि तत्पश्चात शहरी विकास मन्त्रालयको अन्तर्गतमा रहने तर कर्मचारीबाट चल्दाखेरि चाहिँ स्थानीयहरूको प्रत्यक्ष समावेश नहुँदाखेरि चाहिँ विकास जति हुनुपर्ने थियो त्यति भएको थिएन। जब चाहिँ स्थानीय सरकारको स्थानीय निर्वाचन भयो तत्पश्चात चाहिँ यहाँ वडाध्यक्ष, यहाँका मेयर लगायतका उपमेयर लगायतका सबै टोलीहरूले चाहिँ यस क्षेत्रको विकास गर्नको लागि गोकर्णेश्वरको मुहार फेर्नको लागि एकदमै ठुलो महत्त्वपूर्ण भूमिका दिनुभएको छ। हाम्रो नगरपालिकामा 90% 5 वर्षको अन्तरालमा 90% चाहिँ नै विकास निर्माण सकिसकेको छ। यो सडक बनाउनेदेखि लिएर भनौँ न खानेपानी ढल व्यवस्थापन सबै वडा भवनहरू सबै वडामा स्वास्थ्य चौकीहरू गर्दाखेरि विकास निर्माणको सबै कामहरू भइसकेको छ। धार्मिक पाटो भन्दै गर्दाखेरि गोकर्णेश्वर जुन हाम्रो नगरपालिकाको नाम नै गोकर्णेश्वर महादेवको नामले रहेको छ त्यो मन्दिरमा पनि हामीले चाहिँ सुनको छाना राख्नलाई सफल भएका छौँ भने विभिन्न धार्मिक मठ मन्दिरहरू कुनै पनि नछुटाइकन नगरपालिकामा चाहिँ विकास निर्माणहरू भएको छ। सबै विकास निर्माणहरू हुँदै गर्दाखेरि केही छुटेका र केही बाँकी भएका गौरवका कुराहरू बाँकी छन्। डिपिआर तयार भइसकेको छ, जस्तै पुल बनाउँदैछन्, हाम्रै आफ्नै भवन बनाउँदैछन्। त्यसले गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि अलिकति ढिला भएको हो। अरू चाहिँ समग्रमा सबै कामहरू भएका छन्। सुशासन, पारदर्शिता र जवाफदेहिताका साथ विकास निर्माणका काममा जनप्रतिनिधिहरूले सक्रिय सहभागिता जनाएका छन्। सेवा प्रभावकारी र जनमुखी र नतिजा उन्मुख बनाउनको लागि चाहिँ धेरै कुराको आवश्यकता पर्छ। सर्वप्रथम स्थानीय तहको अभ्यास नै करिब 5 वर्षको मात्रै रहेको छ। यस सन्दर्भमा कार्यबोझ स्थानीय तहमा अत्यधिक रहेको छ र स्थानीय तहले धेरै संस्थागत विकासहरू गर्न बाँकी छ। कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने अनि त्यसपछि त्यही अनुसारका पूर्वाधार लगायतका संरचनाहरू तयार पार्ने, त्यही अनुसारका कानुनहरू तर्जुमा गरी कार्यान्वयन गर्ने र समग्र रूपमा संस्थागत जुन त्यो मेमोरी हुन्छ त्यसलाई चाहिँ एउटा दिगो रूपमा राख्नको लागि चाहिँ प्रयत्नरत रहेकै छ। तर यो सानो अवधिमा सबै कुराहरू प्राप्ति भयो पूर्ण छ भन्न सकिँदैन। तर जति छ त्यसलाई चाहिँ नगरपालिकाले यथेष्ट रूपमा चाहिँ प्रवाह गर्दै आइरहेको छ र धेरै कामहरू सम्पादन गर्दै आएको छ। त्योभन्दा अगाडि के थियो थाहा छैन, तर म आइसकेपछि हाम्रो कर्मचारीको टिम र जनप्रतिनिधिहरू पनि पोजिटिभ हुनुहुन्थ्यो। उहाँहरू पनि सुशासन काम गर्नुपर्छ, हामीले चाहिँ सुशासन काम नगरेदेखि कसले गर्छ, यसको पहलले चाहिँ हामीले नगरे कसले गर्छ भन्ने चाहिँ उहाँहरूको पनि चाहिँ विचार र हामीलाई चाहिँ सरसहयोग उहाँहरूको निर्देशनले नै हामीले यो चाहिँ काम गर्न सकेका हौँ। सुशासन चाहिँ नै हाम्रो सुशासन समिति छ। त्यो समितिले र प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, त्यो हामी जनप्रतिनिधि भयौँ, हामीले डाइरेक्ट हस्तक्षेप चाहिँ हामी गर्दैनौँ। मैले चाहिँ गर्ने गरेको छुइनँ। उहाँहरूले कर्मचारी भनेको प्रमुख प्रशासकीय अधिकृतको अन्डरमा हुनुपर्छ र उहाँलाई निर्देशन दिने हामी हौँ होइन, सुशासन समितिले गर्छ। त्यो कारणले गर्दाखेरि अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यहाँ त्यस्तो नराम्रो भन्ने चाहिँ छैन। तर कतिपय कुराहरू अब कहिलेकाहीँ ढिला भएको खण्डमा चाहिँ जनताहरूले नै सेवाग्राहीहरूले नै आवाज उठाउनुहुन्छ र त्यसलाई नै हामीले छिटो छरितो रूपमा चाहिँ कामहरू गरिरहेछौँ होइन। र यो भन्दै गर्दाखेरि अलिकति कहिले कथन कदाचित चाहिँ नै कहिलेकाहीँ ढिलो पनि हुने गरेको छ। त्यसले गर्दा प्रमुख प्रशासकीय अधिकृतलाई भनेर ल है तपाईँहरूको यस्तो यस्तो भइरहेछ भन्ने कुरा चाहिँ हामीले राख्ने गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ यो प्रशासनिक चाहिँ प्रमुख प्रशासकीय अधिकृतको अन्डरमा हुन्छ। त्यसले गर्दा उहाँले नै राम्रोसँग मिलाइरहनु भएको छ जस्तो मलाई लाग्छ। प्रविधि मैत्री र पारदर्शिताको अभ्यास गर्दै गोकर्णेश्वर नगरपालिकाले भाषा, धर्म, संस्कार र संस्कृतिको विकास र संरक्षणमा विशेष जोड दिएको छ।
प्राविधिक शिक्षालय सञ्चालनको तयारी गरिरहेको गोकर्णेश्वर नगरपालिकामा राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको पानी वितरण हुने क्रममा छ। गोकर्णेश्वर मन्दिर नेपालकै एक प्राचीन र महत्त्वपूर्ण मन्दिर हो। बागमती, चन्द्रमती र सूर्यमतीको त्रिवेणी सङ्गम र गोकर्ण वनले बनाएको सुरम्य वातावरणयुक्त स्थलमा भगवान गोकर्णेश्वरको महादेव मन्दिर छ। गोकर्ण धार्मिक तथा अन्य पर्यटकका लागि पनि एक प्रसिद्ध र महत्त्वपूर्ण गन्तव्य स्थल हो। नगरपालिकाले गोकर्णेश्वर मन्दिरको संरक्षण र प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटक भित्राउन विशेष कार्यक्रम ल्याएको छ। एकदमै रमाइलो, यहाँ आउने बित्तिकै चिसो वातावरण होइन, एकदम अब उता गर्मी भएको बेलामा यता माथि चाहिँ अलिकति चिसो वातावरण, वरिपरि जङ्गल होइन। बाटोमा आउँदाखेरि पनि बाटो पनि एकदम राम्रो, अहिले पहिलेको भन्दा पनि धेरै बाटो राम्रो भएको रहेछ। सो डाँडामा जाँदाखेरि यस्तो पानीहरू चाहिँ पाइन्न थियो नि त। हामी अब रुख माथितिर जान्थ्यौँ, डाँडातिर जान्थ्यौँ होइन, सुक्खा ठाउँहरू थियो। यो चाहिँ हरियाली छ क्या, मतलब सैपिलो ठाउँहरू होइन। यसमा चाहिँ एकदम राम्रो क्या, जस्तो अब यता माछा पालन गरे पनि एकदम राम्रो छ। हाम्रो उत्पादनको स्रोतको हिसाबले गर्दा पनि एकदम राम्रो छ नि त, त्यही भएर यसमा चाहिँ। गोकर्णेश्वरलाई सफा र स्वच्छ नगर बनाउने अभियान चलिरहेको छ। जोरपाटी चोकमा पनि 2 महिना लागेको थियो तपाईँको फोहोर उठाउनुलाई। त्यत्रो त्यता डुङ्गो त्यता थिए। अहिले तपाईँले कहीँ देख्न पाउनुहुन्न। सिस्टममा फोहोर उठिरहेछ, सरसफाइ भइरहेछ हो। यो साह्रै गाह्रो काम हेर्नुहोस्। यो जो पाए उसले गर्न सक्दैन। यो फोहोर उठाउने व्यवस्था भने सक्दैन। त्यो फोहोरमा, त्यो पानीमा, त्यो हिलोमा, झरीमा, बतासमा त्यो चाहिँ नि हातैले तपाईँको फोहोर उठाएर गाडीमा हालेर हिँड्ने मान्छे अहिले पाइँदैन पैसा तिरेर। हेर्नुहोस्, त्यो म्यानेज गर्न धेरै गाह्रो। मान्छेले भन्न त भन्छ है फोहोर उठेन है, यो के हो अब। तर गर्नलाई म्यानेज गर्नु, कहिले 7 दिन बन्द, कहिले 10 दिन बन्द सिसडोल। हेर्नुहोस्, अब हाम्रै नगरपालिकाबाट 7-8 गाडी जान्छ, उपत्यकाभरिबाट कति जाला हो एकै ठाउँमा हो। त्यसको विरुद्ध मुलुकमै पहिलो अत्याधुनिक मिसिन जापान गएर आफै 15 दिनसम्म चाहिँ त्यो अध्ययन गरेर अत्याधुनिक मिसिन, जसले 100 किलो फोहोरलाई जलाएर 1 किलो बनाउँछ र 1 किलो खरानी जुन निक्लिन्छ त्यो खरानी पनि हारालुट बिक्री हुने खालको महत्त्वपूर्ण, त्यो सिमेन्टमा घोलेर चाहिँ त्यो इँटा बनाउनु, ब्रिक बनाउनु हुने खालको त्यस्तो चिज, त्यस्तो अत्याधुनिक मिसिन जसले जे बाले पनि माथिबाट स्टिम बाफ फाल्छ। त्यो लिएर यो धेरै पैसा तिरेर 2-3 वर्ष यहाँ हाल्नै दिएनन् फोहोर मैलाको मिसिन भनेर, बुझेन। अब अहिले मैले सञ्चालनमा ल्याएँ, त्यहाँ बसेर खाजा खाने हो के को फोहोर मैला। घरबाट एउटा प्याकेटमा चाहिँ नि उठेर जान्छ, त्यहाँ गएर भट्टीमा ढ्याक्ढ्याकै हालिदिने हो, त्यो बोरै हालिदिने हो। कहाँ फोहोर देखिन्छ र कसले फोहोर देख्छ र कहाँ त्यो फोहोर, त्यहाँ त्यो फोहोर भन्ने नै देखिँदैन। त्यस्तो सिस्टम हो। अहिले यो गोकर्णेश्वर नगरपालिकाले मात्रै सुरु गर्यो, अरू सबैले हेर्दै हुनुहुन्छ मेरो मिसिन लिएर आएर हो। मुलुकमै पहिलो मिसिन। अब त्यो एउटा फोटो खिच्नु हो भने धेरै महत्त्व हुन्छ। तपाईँ अहिले गएर त्यति उच्च क्वालिटीको मिसिन लिएर आएर फिट गरेर सञ्चालनमा ल्यायो। एउटा सरकारले सकेका छैन, केन्द्रीय सरकारले। सीमित स्रोत र असीमित चुनौतीका बीच जनप्रतिनिधिले जनताका चाहना पूरा गर्ने प्रयत्न गरेका छन्। ऐतिहासिक, धार्मिक एवं प्राकृतिक दृष्टिकोणले भरिपूर्ण यो नगरपालिकाका जनप्रतिनिधि सङ्घीयता पछिको पहिलो कार्यकालमा आफूहरूले सयौं वर्षसम्म जीवन्त रहिरहने काम गरेको दाबी गरिरहेका छन्। चाडा विषयलाई महत्त्व दिएर चुनावमा गएको थिएँ म। चाडा विषय महत्त्व दिँदा के दियो भने अब तपाईँको शिक्षा, सर्वप्रथम शिक्षाको क्वालिटी भएन भने होइन, शिक्षा भएन भने, मान्छेहरू शिक्षाविहीन भयो भने, शिक्षामा पहुँच भएन भने सबैभन्दा पछाडि परिन्छ। पहिला शिक्षालाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने मान्यता मेरो थियो। त्यसपछि स्वास्थ्य। अब स्वास्थ्य भएन भने फेरि मान्छेले शिक्षा पढेर नि काम छैन। पहिला त गर्न सक्ने हुनु पर्यो, स्वस्थ हुनु पर्यो होइन। त्यसको लागि दोस्रोमा शिक्षापछि स्वास्थ्य भनेर भनेको थिएँ मैले हो। त्यसपछि फोहोर मैला तथा व्यवस्थापन भनेको थिएँ। फोहोर मैला तथा व्यवस्थापन के भने दुर्गन्धमा बस्न सकिँदैन, धुवा धुलोमा बस्न सकिँदैन। उता शिक्षा र स्वास्थ्य भनेको छ, यहाँ धुवा धुलो भयो भने त्यसलाई चाहिँ
काम गर्न दिँदैन र त्यसको सफाइतिर र फोहोर मैला व्यवस्थापनतिर वातावरणको शुद्धिकरणतिर ध्यान दिनुपर्छ भन्ने मैले त्यसमा राखेकै हो। जानेर राख्यो नजानेर राख्यो थाहा छैन। अब त्यसपछि चाहिँ तपाईँको गएर मैले कृषि भनेर राखेँ। किन कृषि राख्यो भने अन्त्यमा चाहिँ के छ भन्नुहोला भने कृषिलाई महत्त्वको हिसाबले चौथो नम्बरमा राखेर अगाडि नबढाउने हो भने, उत्पादनमा वृद्धि नगर्ने हो भने, मुलुकको आजको घाटाको स्थितिमै जाने हो भने, उत्पादनमा ध्यान नदिने हो भने हामी अगाडि बढ्न सक्नेवाला छैनौँ। हाम्रो मुलुकको अर्थतन्त्रले धान्नेवाला छैन। त्यस कारणले व्यापक रूपमा हुनसक्ने ठाउँमा यो चाहिँ उत्पादनमा वृद्धि गर्नका लागि कृषि क्षेत्रलाई अगाडि बढाउनु पर्यो। अहिले त्यो बढाउँदै गर्दा यो चारवटा क्षेत्रलाई मैले समेट्दै गर्दा अब बाँकीमा चाहिँ तपाईँको अब यो रेगुलर भइराख्ने ढलान ढल, अब पिच बाटो ढुङ्गा छाप्ने, खाने पानी, सडक बत्ती, क्यामेरा र धार्मिक पर्यटनको हिसाबले व्यापक रूपमा मठ मन्दिरहरूलाई व्यापकै पैसा खर्च गरेर नगरपालिकाले त्यसको पूर्ण नयाँ अवस्थामा चाहिँ लिएर कहाँबाट कहाँ छ अहिले हेर्नुहोस्। नागरिकको सन्तुष्टि र आँखै अगाडि देखिने भौतिक विकासले पनि त्यसलाई पुष्टि गरिरहेको छ।